सो हेलो एभ्रिवान, वेलकम एन्ड वेलकम ब्याक अगेन। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो सानो युट्युब च्यानलमा। अन्त आज चाहिँ कामधन्दाहरू सकेको, अब खाना चाहिँ बनाउनु बाँकी छ हो। सरसफाइहरू सबै सक्यो, झाडु झाडु सो म चाहिँ मुख धुन लागेको। भिडियो चाहिँ मैले अहिले बाटोमै स्टार्ट गर्दैछु। लुगा कति धेरै धुनुपर्ने छ साथीहरू मेरो त। म चाहिँ मुख धुन्छु। सकिएको छ हौ मेरो यो पनि हेरे फेसवास पनि। भन्ने कार्यक्रम पनि छ कि, घाम लाग्न थाल्यो। मेरो छोरो सुतिरहेको थियो, सुतेको छ कि, अघि उठेर फौजदारी गर्दैछ। बिहान सुत्दा त निकै बेर सुत्छ हाम्रो पुजे त, कहिले 8:30 मत सुत्छ, कहिले 8। टोपी कहाँ पुगेको छ उसैलाई थाहा छैन। साथीहरू मैले चाहिँ जिरा पानी पनि अब चाहिँ खान थालेँ। के अरे, स्वास्थ्यको लागि राम्रो जिरा पानी खाउँ है। सेलिसकेछ तर अब तातो पानी थपिदिन्छु। तातो पानी अलि थपेर, मेरो छोरा उठेकै छैन, उठेर यहाँ जारेर खाना सब्जी बनायो भनेको त। अब चाहिँ तातो भएछ साथीहरू, मैले चाहिँ खानाहरू दाल गरेको त। उठ्छ र सुताउनु पऱ्यो भनेको खेल्छ नि त, त्यत्तिकै बोकेर काम गर्नु अप्ठ्यारो हुन्छ। पल्टिनु खोज्छ, सक्दैन, रुन्छ। त्यस्तै हो दाजु, कहिले जन्मिन्छ भनौँ, कहिले पल्टिन्छ, कहिले हिँड्छ।
भन्दा भन्दै कस्तो राम्रो फुल फुल्दैछ साथीहरू हामीलाई यो तर लगाइदिउँ सम्झना छ मकै कोर्दै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ तल छ होइन झुन्डेर मरेको जत्तिकै कराउँछ त के भएको यो बाख्रा हेलो गुड मर्निङ किन पुग्यो मेरो छोरा राति कति बजीदेखि सुतेको 8:30-9 बजीतिर सुतेको अहिले कति बज्यो 8 बज्नु लाग्यो हेलो उठ्यो आमै काले त यति धेरै सुत्छ मैले चाहिँ खाना खाइसकेँ साथीहरू म चाहिँ अब लुगा धुन्छु यति धेरै छ सो लुगा धोइसकेपछि भेटौँ होला गाला पनि साथीहरू म चाहिँ 2 वर्ष होइन अलि बेसी नै पछि जङ्गल जाँदैछु जङ्गल भन्दा पनि बगान हाम्रो बगान दाउराहरू काटिरहे त्यहाँनिर हाँगा बिगाहरू छ कि छ अरे म गएको छुइनँ त्यही भएर आज जाँदैछु यो मेरो पहिला काम गर्दा लाउने मेरो टोपी यस्तो दुलो परिसकेको छ अब अनुहार जस्तै भए पनि सेभ त गर्नु पऱ्यो नि त होइन साथी जाँदैछु म चाहिँ कुनेको छ अलैँची हाम्रो मरिसक्यो यता यता छ फेरि कसले पानी लाउँदैछ हाम्रो त मरेर केही छैन अलैँची त गम्बुटलाई नै मैले पानी खाएको छैन होला भनेर साह्रै राम्रो गरे कुरो त कसले कसले सफा गरेछ छोराहरू कुत्लो कुत्लो गर्दै बनाउँदैछ तितेनीहरू यस्तरी लडे हिँडेको छ मान्छेहरू घाँस खोजी बस्छ कता कता टाढो टाढो पुग्छ आमा म उत्तिसकै सर भएको उत्तिस चप्पल लाएँ आज मैले ठिकै छ होला म बे गरेर आउँदा साथीहरू यहाँदेखि यो पानीभरि भएर बत्ती बल्थ्यो बिजुली पानीदेखि समय कति छिटो बितिसकेछ अहिले त लाइन आउन थालेर ढुक्कै छ मैले बिहे गरेको 4-5 वर्ष लाग्यो समय कति छिटो बित्छ थाहै हुँदैन यता पनि छ घरहरू घर होइन यो के पखेटा के को पखेटा काटेर सुकाएछ हौ चिलको पखेटा मात्र छ त नि अनि ल हो लु के पो रहेछ त यस्तो सब टालेको रहेछ है टाल्नुको घाँसमा लाग्नुभयो अङ्कल घाँसको त पुट्टै देखिँदैन त हौ अरू घाँसमा जाने म दाउरामा जाने मेरो छोरा सुताएर हिँडेको आज त उसको बोजू छ मम्मीले यो गर्दै ओर्दै हेर्नुहुन्छ कि यो सुँगुरे काँडा कि साथीहरू मैले सुरुमा यस्तो म कस्तो राम्रो फुल्छ नि त फुल होला भनेर
यति झुकेको छु नि म सुटु टुटुमा बिहे गरेर आउँदाखेरि भोजपुरको मान्छे बिहे गरेर पाँच थर आइयो कि न केही ढङ्ग छ सानैमा बिहे गरेर आइयो न ज्ञान छ र पनि गरेर खाएर चाहिँ साथीहरू त्यति चाहिँ घमण्ड छ आमामा दाउरा हालिदिएर मान्छेहरूको छ्याप्प उतिसाइसक्यो तर छोरी मान्छेको आफ्नो आफ्नो कर्म हो साथीहरू गरेर खानालाई आएको छोरी मान्छेको जात गरेर चाहिँ खान सक्नु पर्यो अब अरू त त्यस्तै हो सबै आफ्नो भाग अनुसार गर्नुपर्छ भाग्यमा जे लेखेको छ त्यतिसम्म भोग्नुपर्छ त्योभन्दा बेसी पाउने पनि होइन कम पाउने पनि होइन मान्छेले यता चाहिँ हाम्रो बगान यतादेखि सुरु हुन्छ हाम्रो माथिसम्म छ बगान अब यो चाहिँ पुछार पुछारमा हो म चाहिँ अहिले दाउरा मात्रै लिनु गएको यता माथिदेखि माथिसम्म छ नि ला हौ गम्बुट त लाइएन हुन्छ होला गम्बुट बिना पनि कति वर्षपछि आज म आएँ हो लु कति वर्षपछि भन्नु धेरै वर्षपछि नै हो बाटो चाहिँ फेरि दाउराहरू हेर्न साथीहरू खोज्ने मान्छे नभएर कति छ अरूले कति लगिदिइसक्यो होला ए दाउराहरू यति साह्रो छ मान्छे नभएपछि गर्ने मान्छे नभएपछि के गर्नु र हो खानमा खुल्ला रहेछ नि हो बगान त के को जङ्गल खुल्ला केही नभएको जति के छ त अहिले दाउराहरू यस्तो रहेछ यो दाउराहरू यो पानीको पाइप हाम्रो तल घरतिर जान्छ हाम्रो बगानदेखि हामी चाहिँ अलि मासतिर जान्छ ढुट्टो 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 चिल्लो छ दाउराहरू यस्तरी चाहिँ लडिराखेको ओ यो यता माथिसम्म ऊ माथि गइरहेसम्म छ दाउरा त यतापट्टिदेखि हेरि हेर्छु म कति कुरा छ तल छिन मेरो खुट्टा झन्डै अल्झ्यो माथिको डाँडासम्म छ हाम्रो चाहिँ अहिले त तर रुखहरू दाउरा साउरा निकालेर अलि हुन्छ छैन डाइपर लिएर फाल्नुपर्ने हो उफ यहाँ माथि पनि त्यत्तिकै छ दाउरा यहाँ काटिराखेको त्यत्तिकै छ ओ माथि त्यत्तिकै छ जस्तो छ के साह्रो कताको काटेर लैजाउँ हो यता त अलिक काँचो काँचो जस्तो छ एकचोटि गइ हेर्नु पऱ्यो त्यतै म चाहिँ यही दाउरा लान्छु साथीहरू आज चाहिँ हो मासतिर पनि छ उपर पनि छ माथि पनि रहेछ यता पनि झिक्रा झिक्री कहाँ राख्नु हो ढोका चाहिँ हो र म चाहिँ दाउरा काट्छु
मैले चाहिँ यति दाउरा काटिसकेँ, अब भारी लाउने डोकोमा, त्यसपछि घर जाने हो। त्यहाँ मेरो भारी चाहिँ रेडी भयो, यहाँ छ, अन्त अब म चाहिँ जान्छु, भरे भोलि आउँछु फेरि। यहाँ छ मेरो भारी। ए यो त झन्डै बिर्सिराखेको, मम्मीले खेदाउनुहुन्छ यो नलगी त। यहाँभित्र अन्त पहिला पहिला कि साथीहरू हामी भोजपुरमा जङ्गल जान्थ्यौँ नि त, त्यो त हाम्रोमा त दाउरा यस्तो नजिक पाउँदैन, तल जान्थ्यौँ। अनि ऊ के अरे स यति सठी बयर पाउँथ्यो हाम्रो औलमा चाहिँ, अनि सठी बयर काटेर काटेर भारी पुऱ्याएर राम्रो यस्तो यस्तै यस्तै डोकोमा, यो भन् यो अलि ठुलो हुन्छ म यसको मुख, अर्कै खालको डोको हुन्थ्यो। अनि यस्तो डोकामा चाहिँ हाम्रो चाहिँ यस्तो यतातिर यो अब लेकतिर चाहिँ प्रायः 1300 लाउँछ, 1300 पनि लाउँछ, ठाडो पनि लाउँछ। हाम्रोमा चाहिँ हाम्रो भोजपुरमा चाहिँ ठाडो मात्र लाउँछु, मजाले मिलाएर भारी लाउनु पर्ने। अनि कसको चाहिँ भारी राम्रो हुन्छ, भारी राम्रो लाउने मान्छेको पछि बुढा पनि राम्रो हुन्छ अरे भन्थ्यो, होइन रहेछ त्यो। यता चाहिँ यसरी बोक्छ, हामी चाहिँ उता चाहिँ यस्तो ठाडो मात्र लाउँछौँ, यति 1300 पनि बोक्दा हुन्छ। सो साथीहरू म चाहिँ जान्छु, अब ढिला पनि भइसक्यो, मेरो नानी उठ्यो कि, बाटो पनि यस्तो ओह्रालो सकिसक्यो। दाजु कहाँ कुलो लाउनु हुँदैछ, बारी भिजाउनु भएको? के भन्नुभएको? ए दाउरा जति सबै अहिले बगानतिर के यस्तो बाटो त। अनि हौ वान मिस्टेक गेम ओभर ला, मेरो चिप्लो लाग्यो। बिस्तारै आउनु है दाजु, ल दुई वर्षपछि मैले दाउरा बोक्दैछु साथीहरू, दुई वर्ष भनेको दिँदैछ कि के हौ। लेखमा त साथी हो, पानीको त के दुःख र, हाम्रो माइततिर चाहिँ के पानीको दुःख छ, अहिले पनि डोकोमा भरेर लिएर चलाउनुपर्छ। अहिले त तर त्यति साह्रो त छैन, बेला बेला तान्दा हुन्छ पानी ट्याङ्की भरेको बेला, नत्र त हाम्रो त्यही त साह्रो छ। आधी बाटो आइपुगेँ म, अरू बेला चाहिँ यहाँनिर बिसाउँथेँ, आज चाहिँ नबिसाइ बिस्तारी जान्छु, घरमै गएर बिसाउँछु, यहाँ बिसाउँथेँ, कुलो पनि छ होस्, बिस्तारी घरमै गएर बिसाउनु पर्यो। घरमा आइपुगेकोमा चाहिँ पसिनै सायद त्यहाँ खरानी छुनु पर्यो, सिसन्तर मेसन्तर गरौँ, मेरो छोरा बिरामी हुन्छ अहिले। आमामा मेरो सिक्स प्याक साथीहरू, 1 2 3 प्याक त रहेछ। कति बेला उठ्यो? बोजु खोइ, मैले चाहिँ दाउरा देखाएर यस्तो खाँदैछु, उसले चाहिँ हात खाँदैछ, यस्तो त छ। सो साथीहरू आजको भिडियो यहीँ गर्छु, के कस्तो भयो कमेन्ट गर्नु होला, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने होला। बाई बाई।